सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नीतिका कुराहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 87औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र जुन श्रृङ्खलाको शीर्षक रहेको छ हामी कति बेला ज्ञानी हुन्छौँ त। वास्तवमा हामीले ससाना बच्चाहरूलाई ज्ञानी भएर बस भनेर जुन हामीले आज्ञा दिन्छौँ त्यस्तै आज्ञा हामीले कहिले पालना गर्छौँ त। पढे लेखेर एमए पिएचडी डिलिट गर्दैमा धेरै अनुभवहरू सँगाल्दैमा हामी ज्ञानी हुन सक्दैनौँ। हामी ज्ञानी हुन खोज्ने अर्थात् हामीले अत्यन्त संवेदना वहन गर्न सक्ने होइन, यो ज्ञान यो वैराग्य प्राप्त गर्न सक्ने, यो संसार नश्वर रहेछ भनेर आत्मचिन्तन गर्न सक्ने, ऋते ज्ञानान् न मुक्ति, ज्ञान बिना मुक्ति हुँदैन भने जुन ज्ञान हो वास्तविक ज्ञान, पढेर लेखेर प्रमाणपत्र आर्जन गरेर मात्रै मान्छे ज्ञानी हुन सक्दैन। त्यसकारणले गर्दा जुन मुक्ति दिन सक्ने खालको जुन ज्ञान हो त्यो हामीले कुन कुन अवस्थामा प्राप्त गर्न सक्छौँ त भन्ने बारेमा चाणक्यले 14औं अध्यायको 6औं श्लोकमा जुन कुरा उल्लेख गरेका छन् त्यो यहाँ म प्रस्तुत गर्ने अनुमति चाहन्छु। धर्माख्याने श्मशाने च रोगिणां या मतिर्भवेत् सा सर्वदैव तिष्ठेत् चेत् को न मोचेत बन्धनात्। तीन ठाउँमा हामी ज्ञानी हुन सक्दा रहेछौँ। हामीलाई संवेदना जाग्दो रहेछ, हामी अत्यन्त होइन ज्ञानी हुनुपर्छ, त्यो संसार नश्वर रहेछ, हामी ज्ञानी भएर मोक्षको पात्र हुनु पर्दो रहेछ, मोक्ष प्राप्त गर्न अग्रसर हुनु पर्दो रहेछ भन्ने कुराहरू हामीले तीन अवस्थामा मात्रै हामीले आर्जन गर्न सक्छौँ। त्यो हो धर्माख्याने। पुराणहरू सप्ताहहरू लगाइरहेको बेलामा, पण्डितहरूले व्याख्यान गरिरहेको बेलामा, कथा प्रवचनहरू गरिरहेको बेलामा अनि दार्शनिक जुन वेदान्त दर्शन आदिका दार्शनिक प्रवचनहरू गरिरहेका बेलामा हामीले ज्ञानी हुन सक्ने एउटा वातावरण प्राप्त गर्न सक्छौँ, अनुभूति गर्छौँ। त्यति बेला भने दोस्रो ठाउँ कहाँ होला जसले हामीलाई ज्ञानी बन्न संवेदनशील बनाउँछ? त्यो हो श्मशान घाट। सागर जाँदा कोही मरेर हामी मलामा गयौँ भनेदेखि जन्मदा पनि हामी रित्तै र नाङ्गै आएका थियौँ र हामी यो लोक छाड्दा पनि, यो लोकमा हामीले टेक्दा पनि र यो लोक छाड्दा पनि हामी रित्तै हात जानु पर्दो रहेछ र नाङ्गै जानु पर्दो रहेछ भनेर हामी वैराग्य प्राप्त हुन्छ। त्यो वैराग्यले हामीलाई यो सांसारिक प्रपञ्चमा फसिरहन होइन, यसबाट यो सांसारिक प्रपञ्च रूपी हिरोबाट त्यसबाट निस्केर पखालिएर हामीले मोक्ष प्राप्त गर्न सक्नुपर्छ भन्ने चिन्तन हामीलाई मलामा जाँदा वा सागर जाँदा हामीलाई प्राप्त हुन्छ। तर हामी घरमा आउँदा बित्तिकै त्यही सांसारिक हिलोको त्यो खाडलमा हामी पसिरहेका हुन्छौँ, भासिरहेका हुन्छौँ र हामीले मुक्ति र ज्ञानी हुने र मुक्ति प्राप्त गर्ने, मोक्ष प्राप्त गर्ने चिन्तनतर्फ हामी जान सकिरहेका छैनौँ। त्यस कारणले गर्दा दोस्रो, पहिलो हो पुराणहरू प्रवचन सुन्दा, दोस्रो मलामा वा सागर जाँदा र तेस्रो रोगेडाम, रोग लागिसकेपछि, रोगले मान्छेलाई अत्यन्त सताइसकेपछि आखिर म त यो संसारबाट बिदा हुँदैछु, मैले गर्नुपर्ने काम छिटै गर्नुपर्छ भनेर हामीले भगवानलाई पुकार्छौँ। हे भगवान, मलाई बचाइदिनुहोस्, मैले
यो संसारको लागि राम्रो काम गरेर अगाडि बढ्नेछु भनेर जुन चिन्तन हामीले गर्छौँ त्यति बेला, तर हामीलाई रोगबाट मुक्ति मिल्यो, हामी स्वस्थ भयौँ भने हामीले त्यो कुरा बिर्सन्छौँ र यसरी बिर्सँदै जाँदा हामी यो सांसारिक प्रपञ्चमा फसेर मुक्त हुन सक्दैनौँ। हामीले गर्भावस्थामा नै त्यहाँबाट निस्कनको लागि हामीले भगवानलाई पुकारेका थियौँ, छिटो निकालिदिनुहोस् यो गर्भबाट, यो जेलबाट, म तपाईँको नाम पुकार गर्नेछु, मानवको सेवा गर्नेछु र सत्कर्म गरेर मोक्ष प्राप्त गर्न अग्रसर हुनेछु भनेर हामीले जुन वाचा गरेका थियौँ, त्यो वाचा हामी यो संसारमा टेकिसकेपछि हामीले बोलिरहेका हुन्छौँ र जब हामी अन्तिम अवस्था आउँछ अनि हामी भगवानलाई पुकार्छौँ र मोक्ष प्राप्त हुनको लागि हामी समय रहेन, जिउँदो रहँदासम्म केही गर्न सकिएन भन्ने अन्तिम मृत्युशय्यामा हामी पुगेर त्यो पश्चातापको अनुभूति गर्छौँ। यी तीनवटा कुराहरू पुराणहरू सुन्दा, मलामा वा सागर जाँदा र रोग लागेका बेलामा या मतिर भवेत्, जस्तो बुद्धि हुन्छ त्यस्तो बुद्धि सा सर्वदैव तिष्ठेत् चेत्, त्यस्तो बुद्धि अरू बेलामा पनि रहने हो भने को न मुच्येत बन्धनात्, को बन्धनबाट, यो सांसारिक बन्धनबाट को मुक्त हुने थिएन, अर्थात् सबै मुक्त हुने थिए। त्यहाँ हामीलाई तीनवटा अवस्था छन्, तीनवटा अवस्थामा हामीलाई जगाइरहेको हुन्छ। ज्ञानी बन्न र सांसारिक प्रपञ्चबाट यो मुक्त हुन, यसबाट छुटकारा पाउन, यो सांसारिक प्रपञ्च रूपी जेलबाट छुटकारा पाउनको लागि हामीलाई तीन अवस्थामा हामीलाई चेतना आएको हुन्छ। तर चेतनालाई पक्रेर अगाडि बढ्ने व्यक्ति मोक्षको सफल यात्री हुन्छ भने ती चेतना जगाएको कुरालाई सपना जस्तै ठानेर यही सांसारिक प्रपञ्चमा रमाउने व्यक्ति यही सांसारिक प्रपञ्चमै दुःख पाइरहेर पुनर्जन्मको चक्रमा फसिरहन्छ भन्ने यो चाणक्यको चिन्तन यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा यो तपाईँले हेरिरहेको यही भिडियोको कमेन्ट बक्समा कमेन्ट गरिदिनु न। सबैमा हार्दिक अनुरोध गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।